काठमाडौँका मेयर बालेन्द्र शाहको एउटा आक्रोशित ट्विटले प्रचण्ड र प्रचण्डका घरबेटी सामाजिक सञ्जालमा छाएका छन्। चिया पसलको गफको विषय बनेका छन्। कुनै पनि ठेकाको काम समयमा पूरा नगर्दा पनि प्रचण्डका घरबेटी ठेकेदार शारदा प्रसाद अधिकारी किन दण्डित भएनन्? के उनको घरमा प्रचण्ड भाडामा बसेकाले उनले नाजायज फाइदा पाएका छन् कि प्रचण्डले नै उनको संरक्षण गरेका छन्? अनि कुनै ठेकेदार लगातार काम नगर्दा पनि नयाँ नयाँ ठेका पाउने हकदार कसरी बन्छ? अहिले आम चर्चा छ। नमस्कार, म शान्ति गिरी। यो हो न्यूज या टुडे। प्रचण्डलाई ट्रोलमा ल्याएका बालेन अहिले आफै पनि ट्रोल बनिरहेका छन्। स्वतन्त्र जितेका धरानका मेयर हर्क साम्पाङ र काठमाडौँका मेयर बालेन्द्र शाह बीच अहिले जुहारी चलेको छ। काठमाडौँको फोहोर देखेर धरानका मेयरले गरेको कटाक्ष मेयर बालेनले सहन सकेनन् अनि आफ्नो जित पनि धरानका मेयरले नै गरिदिएको होला भन्दै प्रति कटाक्ष गरे। त्यस यता हर्क बालेनलाई लगातार कटाक्ष गरिरहेका छन् भने बालेन भने अहिले चुप छन्। अब हर्कलाई बालेनको जवाब के होला भन्दै मानिसहरू सामाजिक सञ्जाल ढुकेर बसेका छन्। बुधबार साँझ एउटा विषयले सामाजिक सञ्जालमा सबैको ध्यान केन्द्रित गर्यो। ध्यान केन्द्रित गरेको विषय थियो काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह र सुनसरीको धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ बीच सामाजिक सञ्जाल फेसबुकमा जुहारी नै चलेको थियो। दुई मेयर साम्पाङ र शाह स्थानीय तह निर्वाचनमा लौरो चुनाव चिन्ह लिँदै स्वतन्त्रबाट नगर प्रमुखमा निर्वाचित भएका थिए। यी दुई जनप्रतिनिधिले गर्ने हरेक काम र निर्णयहरूलाई देशभरका जनताले बडो महत्त्वका साथ लिन्छन्। किनभने यी दुई मेयर शाह र साम्पाङ स्थानीय तह निर्वाचनमा पुराना दलहरूका किल्ला भत्काउँदै जनताको मतबाट विजयी भएका हुन्। विजयपछि बालेन र साम्पाङको देशभरमा चर्चा चलेको थियो। चुनावमा जित हासिल गर्नका लागि पार्टीमा आबद्ध हुनुपर्छ भन्ने भ्रम चिर्न यी दुई मेयर सफल भएका छन्। बुधबार राति सुरुमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले फेसबुकमा एक स्ट्याटस पोस्ट गर्दै आफू काठमाडौँ नगएको भए फोहोर उठ्ने थिएन भन्दै व्यङ्ग्य गरेका थिए। त्यसपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले उनको पोस्टमा प्रतिक्रिया दिँदै लेखेका छन्, हो नि तपाईकै लौरो चुनाव चिन्ह लिएर मैले चुनाव पनि त जितेको हो नि। स्वतन्त्र उम्मेदवारी दिएर चुनाव जितेका दुई चर्चित मेयर शाह र साम्पाङ बीच फेसबुकमा जुहारी चलेपछि यो विषयले अहिले सामाजिक सञ्जालको माहौल निकै तातिएको छ। मेयर शाह र साम्पाङ बीच चलेको जुहारीको चर्चा संसदमा पनि चलेको छ। नेकपा एमालेका सांसद कृष्ण कुमार राईले दुई मेयर बीचको जुहारीको विषय संसदमा उठाएका हुन्। उनले फोहोर व्यवस्थापनमा काठमाडौँ महानगरपालिकाले प्रभावकारी काम नगरेको बताएका छन्। संसद राईले महानगरपालिकाले फोहोर विसर्जनमा माटोले पुर्ने काम गरेको आरोप पनि लगाएका छन्। त्यसैगरी साम्पाङले फेसबुकमा गरेको पोस्टमा कलाकारहरू र राजनैतिक दलका नेताहरूले समेत आफ्नो अभिव्यक्ति व्यक्त गरेका छन्। बालेन र हर्क दुवै सामाजिक सञ्जालमा अति सक्रिय मेयर हुन्। उनीहरूको हरेक कुराको तुलना हुने गरेको छ। हालै काठमाडौँ आएका मेयर साम्पाङले यसअघि सडकमा थुप्रिएको फोहोर बारेमा पनि अभिव्यक्ति दिएका थिए। धरान नै सफल हुन लागेको भन्दै उनले काठमाडौँको बिजोग देख्दा श्रमदान गर्न मन लागेको पनि बताएका थिए। उनले पुनः अर्को पोस्ट गर्दै लेखेका छन्, आलोचना नै सुझाव हो भन्ने नबुझ्नेले के राजनीति गर्नु बेकारमा। यसमा बालेनको कुनै कमेन्ट छैन। मेयर साम्पाङले भने पुनः तेस्रो पोस्ट गर्दै केही आक्रोशको भाषा प्रयोग गर्दै लेखेका छन्, देशको राजधानीलाई फोहोरको थुप्रोले पुरेर राख्न पाइँदैन। मुख बजाउन छाडेर पाखुरा बजाउ नालायक हो। नामले खाएकाहरू हो। तिमीहरूको रिस उठोस् बेसरी। काम गर काम हावातालका हो। यो पोस्टमा पनि मेयर शाहको कुनै कमेन्ट आएको छैन। साम्पाङले गरेको यो पोस्टमा धेरैले प्रतिक्रियाहरूमा उनलाई संयमित हुन र पोस्ट कम गर्न सुझाव दिएका छन्। त्यस्तै मेयर बालेनको कमेन्टमा भने बहुसंख्यकले समर्थन जनाउँदै सहमतिको प्रतिक्रिया जनाएका छन्।
यसै बीचमा मेयर साम्पाङले बिहीबार बिहान आफूले गरेको 100 दिनको कामको विवरण सार्वजनिक गरेका छन्। उनले फेसबुक मार्फत 13 बुँदामा प्रगति विवरण सार्वजनिक गरेका हुन्। उनले नेपालमा श्रम संस्कृतिको क्रान्ति सुरु गरेको, 4 ठाउँबाट खानेपानीको मुहान थपेको, 4 लाख बिरुवा रोपेको, जलविद्युतको सफल परीक्षण गरी बगरमा बत्ती बालेको लगायतका काम गरेको उल्लेख गरेका छन्। त्यसैगरी मेयर साम्पाङले प्रशासनिक सुधार, तटबन्ध, विपद व्यवस्थापन र लागू औषध विरुद्धको अभियान सुरु गरेको जानकारी दिएका छन्। दुई मेयरबीच सामाजिक सञ्जालमा जुहारी चलेको केही समयपछि नै साम्पाङले आफूले गरेको कार्य विवरण सार्वजनिक गरेपछि मेयर बालेनलाई टक्कर दिएको देखिन्छ। यता काठमाडौँ महानगरपालिकामा भने मुख्य समस्याको रूपमा रहेको फोहोर व्यवस्थापनमा कुनै नयाँपन देखिएको छैन। नयाँ नेतृत्व चयन भएपछि विगतका व्यथिति हटेर काठमाडौँ महानगर नयाँ सिराबाट अगाडि बढ्छ भन्ने महानगरवासीको आशा थियो। तर नयाँ नेतृत्वको कार्यकाल 3 महिना बितिसक्दा पनि महानगरले फोहोर मैला व्यवस्थापन, सार्वजनिक शौचालय र सवारी चाप व्यवस्थापनका लागि पहल भए पनि दिगो रूपमा समस्याको समाधान भने अझै गर्न सकेको छैन। हुन त महानगरपालिकाले फोहोर व्यवस्थापनलाई प्राथमिकता दिएर काम गरिरहेको छ। महानगरले साउन 1 गतेदेखि कुहिने र नकुहिने फोहोर छुट्याउन महानगरवासीलाई आग्रह गरेको थियो। यसरी नछुट्याए प्रत्येक पटक 500 रुपैयाँ जरिवाना गर्ने चेतावनी पनि दिएको थियो। तर निर्देशन दिएपछि फोहोर उठेको छैन भन्दा पनि हुन्छ। नुवाकोटको बन्चरे डाँडा स्थित ल्यान्डफिल साइट निर्माणमा ढिलाइ र वर्षाका कारण सिस्टोल ल्यान्डफिल साइट जाने सडक बिग्रिएकाले फोहोर उठाउन समस्या भएको महानगरले बताउँदै आएको छ। विक्रम सम्वत 2062 देखि काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गर्न नुवाकोटको ककनी गाउँपालिकामा सुरु गरिएको थियो। तर अहिलेसम्म पनि अर्को ठाउँको व्यवस्था हुन सकेको छैन। सिस्टोल ल्यान्डफिल साइट भरिसकेको छ। त्यसैले बन्चरे डाँडामा फोहोर फाल्न नदिने भन्दै स्थानीयले पटक पटक अवरोध गर्दै आएका छन्। ल्यान्डफिल साइटका स्थानीयसँग गरिएको सम्झौता कार्यान्वयन नगरिनु पनि समस्या बल्झिरहने अर्को कारण हो। उपत्यकामा दैनिक करिब 1200 मेट्रिक टन फोहोर उत्पादन हुन्छ। अर्थात् एक परिवारले औसतमा 5-7 किलो फोहोर निकाल्छन्। सरकार र नागरिक गम्भीर भए फोहोर व्यवस्थापन हुनै नसक्ने भन्ने होइन, किनकि कुहिने फोहोरबाट मल, बायोग्यास उत्पादन गर्न सकिन्छ। नकुहिनेलाई पुनः प्रयोग गरी व्यवस्थापन गर्न सकिन्छ। स्रोतमै छुट्याइएको कुहिने र नकुहिने फोहोर राख्न प्रत्येक घरमा 2वटा भाडा आवश्यक पर्छ। त्यसमध्ये एउटा महानगरले निशुल्क दिनुपर्छ, अर्को घरधनीलाई खरिद गर्न लगाउनुपर्छ। खरिदकर्ता आफूले किनेको भाडो सुरक्षित राख्न खोज्छन्। सामाजिक सञ्जालमा मेयर साम्पाङले गरेको टिप्पणीमा मेयर शाहले जनताको पक्षमा काम गर्न नसकेको कुरालाई उठान गर्न खोजिएको छ। तर शाहले भने कुनै पनि काम योजना नबनाई गर्दा त्यसले पछि गएर असर गर्ने हुँदा ढिलै काम सम्पन्न गरे पनि अध्ययन र अनुसन्धान गरी दिगो रूपमा गर्ने बताउँदै आएका छन्। जनप्रतिनिधिको नाताले शिष्ट भाषामा सुझाव दिनुपर्नेमा सामाजिक सञ्जालबाटै गरिएको टिप्पणीले भने साम्पाङ आफूले गरेको कामप्रतिको अहम र अरूलाई कमजोर ठान्ने मानसिकता रहेको बुझ्न सकिन्छ। सामाजिक सञ्जालमा यी दुई मेयरका समर्थकहरू पनि उत्तिकै छन्। त्यसैले प्रतिस्पर्धात्मक शैलीबाट भन्दा पनि ठोस योजना र काम गर्दा आउने अडचन हटाउँदै काम गर्दा राम्रो हुने देखिन्छ। स्वतन्त्रबाट निर्वाचित दुई मेयर मित्रवत व्यवहार हुनुपर्ने हो, तर उनीहरूबीच सामाजिक सञ्जालमा वाकयुद्ध नै भयो, जसले यी दुई जनप्रतिनिधिप्रति राम्रो सन्देश भने पक्कै दिएको छैन। राजनीतिक दलहरू भने आफ्नो बार्गेनिङ पावर बढाउने प्रपञ्चमा लागेका छन्। विशेष गरी नेकपा माओवादी केन्द्र एमाले भन्दा ठूलो वाम शक्ति या कम्युनिस्ट पार्टी बन्ने चाहनामा देखिन्छ। माओवादीमा वामदेव र बाबुरामको इन्ट्री यसैको कडी हो। वामदेव र बाबुरामलाई आफ्नै पार्टीको चुनाव चिन्हमा निर्वाचनमा भाग लिन सहमत गराउन सफल भएको माओवादी नेकपा एकीकृत समाजवादी संघ समेत एकै घोषणा पत्रमा निर्वाचनमा भाग लिने तयारीमा छ। निर्वाचनपछि वामदेव बाबुराम सहित एकीकृत समाजवादीलाई आफ्नो पार्टीमा विलय गराउने प्रचण्डको चाहना देखिन्छ।
आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि राजनैतिक दलहरू रणनीति तयार गर्नमै व्यस्त छन्। सत्तारूढ दल नेपाली कांग्रेस आफ्नो नेतृत्वमा गठबन्धन बनाएर निर्वाचनमा जाने तयारीमा छ। प्रमुख प्रतिपक्षी दल एमाले भने अहिलेसम्म कुनै पनि दलसँग चुनावी एकता गर्ने निर्णयमा पुगेको छैन। 5 दल सहितको गठबन्धन एकातिर र एमाले अर्कोतिर हुँदा यस पटकको निर्वाचन निकै रोचक बन्ने देखिन्छ। यस्तै एमाले बाहेकका कम्युनिस्ट घटकहरूको चुनावी एकताले त झन् यस पटकको निर्वाचनको रौनकता बढ्दै गएको छ। कम्युनिस्ट पार्टीहरूलाई जोड्दै वामपन्थी केन्द्र बनाउन कसरत चलिरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई गठबन्धनमा ल्याउन जोडबल गरिरहेका छन्। देउवाको लोसपामा ल्याउने जोडबल र कम्युनिस्टहरूको वामपन्थी केन्द्र बनाउने कसरतले सीट बाँडफाँडमा कांग्रेसलाई थप सकस भएको छ। नेपाल समाजवादीका बाबुराम भट्टराई र नेकपा एकता राष्ट्रिय अभियानका वामदेव गौतमले माओवादीकै चुनाव चिन्हबाट प्रतिस्पर्धा गरेर निर्वाचनपछि माओवादीमै विलय हुने सन्देश दिएका छन्। लोसपालाई सके सरकारमै नभए पनि गठबन्धनमा सामेल गर्ने प्रधानमन्त्री देउवाको जोडप्रति जनता समाजवादी पार्टी जसपा भने सन्तुष्ट छैन। गठबन्धनका नेताहरू 2074 सालमा जितेको सीट सम्बन्धित दललाई राखेर बाँडफाँड मिलाउने कसरतमा रहेका छन्। यसो गर्दा मधेसमा कांग्रेसको 6 सीट मात्रै सुनिश्चित हुन्छ, जसमा साबिक संघीय समाजवादी फोरमले 9 र लोसपा 9, साबिकको राष्ट्रिय जनता पार्टीले 10 सीट जितेको थियो। माओवादीले मधेसमा 5 सीट जितेको थियो। एमाले सिराहा 3 र धनुषा 4 बाट विजय भएको थियो। गठबन्धनमा लोसपा पनि जोडिदा एमाले जितेका 2 सीटमा मात्रै गठबन्धनले भागभण्डा गर्नुपर्ने हुन्छ। 2074 सालको निर्वाचनमा एमाले र माओवादी बीच गठबन्धन बनेको थियो। कांग्रेस एक्लै भिड्दा धेरै ठाउँमा ठूला नेताहरू नै पराजित भएका थिए। प्रत्यक्षमा एमालेका सांसद रहेको निर्वाचन क्षेत्रमा ठूला नेता व्यवस्थापन गर्न सहज भए पनि माओवादी र एकीकृत समाजवादी रहेको निर्वाचन क्षेत्रमा व्यवस्थापन कठिन बनेको छ। जस्तो रामचन्द्र पौडेल चुनाव हारेको तनहुँ 1 बाट किसान श्रेष्ठले जितेका थिए। एमालेबाट चुनाव जितेका श्रेष्ठले अहिले एकीकृत समाजवादीमा रहेका छन्। पौडेलले पनि चुनाव लड्न चाहेका छन्। यस्तै समस्या झापामा विश्वप्रकाश शर्मा, मोरङमा महेश आचार्य, नुवाकोटमा रामशरण महत, दाङमा दीपक गिरी, सिन्धुपाल्चोकमा मोहन बस्नेत, डोटीमा वीरबहादुर लगायतका रहेका छन्। धनुषा 3 बाट विमलेन्द्र निधि लोसपाका राजेन्द्र महतोसँग पराजित भएका थिए। लोसपा गठबन्धनमा आउँदा निधि र महतोको व्यवस्थापन चुनौतीपूर्ण बन्ने देखिन्छ। गएको स्थानीय तहको निर्वाचनमा कांग्रेस मधेसका 136 पालिका मध्ये 1/3 अर्थात 46 पालिका जितेर पहिलो भएको छ। त्यसैले मधेसबाट प्रतिनिधित्व गर्ने कांग्रेस नेताहरूले स्थानीय तहको मत हेरेर भागभण्डा गर्नुपर्नेमा जोड दिँदै आएको छ। उनीहरूले 2070 सालको निर्वाचन परिणामलाई समेत मूल्याङ्कन गर्न आग्रह गरेका छन्। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा कांग्रेसले 19 सीट जितेको थियो। तेस्रो ध्रुवीकरणको प्रयास असफल। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले बाहेकका कम्युनिस्ट र समाजवादी शक्तिलाई समेटेर तेस्रो राजनैतिक शक्ति बनाउने प्रयास गरे। उनले यसलाई समाजवादी केन्द्रको नाम नै दिए। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई, वामदेव गौतम, विप्लव लगायतलाई समेटेर समाजवादी केन्द्र बनाउन पहल गरे। तर यसो गर्दा दाहाल एकल रूपमा हावी हुने भन्दै अरू नेताहरूले त्यो स्वीकार नै गरेनन्। केन्द्र नबन्ने भएपछि दाहालले गठबन्धनभित्र उपगठबन्धनको अर्को कार्ड फ्याँके, तर त्यसले पनि ठोस रूप लिन सकेन। गौतम र डाक्टर भट्टराईलाई भने उनले सहमतिमा ल्याए। धेरै थपिँदा कांग्रेसमा चिन्ता। सत्ता गठबन्धनमा दलहरू थपिँदै जाँदा कांग्रेसका नेताहरू खुसी हुनुपर्नेमा अधिकांश चिन्तित देखिन्छन्। जति नेता वा पार्टी थपिँदै जान्छन् कांग्रेसको भाग घट्दै जाने हो कि भन्ने चिन्ता उनीहरूमा छ। यसबाट डाक्टर शेखर कोइराला पक्ष अझ बढी सशंकित बनेको छ। त्यही कारण कोइराला पक्षले छुट्टै भेला गरी 40% सीट आफ्नो पक्षमा दिन देउवा पक्षमाथि दबाव बढाएको छ। सोही कारण कोइराला पक्षधरका नेताहरू गठबन्धनको विपक्षमा छन्। तर कांग्रेसले नगरे अरू पार्टी गठबन्धन गर्ने र त्यसो हुँदा कांग्रेसको पक्षमा चुनाव परिणाम नआउने बुझाइमा संस्थापन देउवा पक्ष छ। मधेस केन्द्रीय दल गठबन्धनकै पक्षमा। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा समाजवादी फोरम र राजपाले 33 सीट जिते। तत्कालीन संघीय समाजवादी फोरम 10 र राष्ट्रिय जनता पार्टीले प्रत्यक्षमा 11 सीट जितेका थिए। समानुपातिकमा फोरम र राजपाले 6-6 सीट ल्याए। मध्य प्रदेशमा यी दुवै दलले बहुमत ल्याएर सरकार बनाए।
पछि यी दुवै दल एकीकरण भएर जनता समाजवादी पार्टी बन्यो। तर एकीकरणको 1 वर्ष पनि नपुग्दै विभाजित बन्यो। अहिले यादव नेतृत्वको जसपा र ठाकुर नेतृत्वको लोसपा दुई पार्टी छन्। उनीहरू बीच तिक्तता छ। डाक्टर सीके राउतले नेतृत्व गरेको नेपाल जनमत पार्टी पनि मधेसमा क्रियाशील छ। स्थानीय निर्वाचनमा सोचे जस्तो परिणाम भने यो पार्टीले पनि ल्याउन सकेन। ओली सरकारको पालामा पृथकतावादी आन्दोलन छोडेर राउत मूलधारमा आएका थिए। राउतले आगामी चुनावमा तालमेलका लागि ठाकुर र यादव नेतृत्वको दुवै पार्टीमा प्रस्ताव गरेका छन्। आगामी निर्वाचनमा कांग्रेसको राजनैतिक हैसियतका आधारमा सिटको रक्षा गर्दै सबैलाई मिलाएर जानुपर्ने चुनौती प्रधानमन्त्री देउबा सामु छ। स्वच्छता पारदर्शिताको नारा दिए पनि निर्वाचनमा उम्मेदवार भएका र त्यही नाराका कारण विजय समेत भएका कतिपय स्थानीय तहमा प्रमुख उपप्रमुखले अहिलेसम्म पनि निर्वाचनको खर्च नबुझाएपछि विवादमा तानिएका छन्। निर्वाचन नियमावली अनुसार कुनै पनि उम्मेदवारले निर्वाचित भएको 30 दिनभित्र निर्वाचन खर्च सार्वजनिक गर्नुपर्छ। सार्वजनिक गर्न नसके उनीहरूमाथि कारबाही हुने प्रावधान छ। तर यस्तो कारबाही भएको कुनै नजिर भने अहिलेसम्म भेटिएको छैन। यस पटक होला त कारबाही, भए कतिसम्मको होला त चासो सबैतिर अहिले यही छ। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनबाट जनताले नयाँ तथा फरक जनप्रतिनिधि पाएको 100 दिन पूरा भएको छ। यससँगै जनप्रतिनिधिहरूले आफ्नो स्थानीय तहमा 100 दिनको अवधिमा आफूले गरेका कामहरू सार्वजनिक गर्न थालेका छन्। आफ्नो स्थानीय तहमा आफूले गरेका कामका विवरणहरू सार्वजनिक गर्नु उनीहरूको दायित्व पनि हुन्छ। निर्वाचनको 100 दिन त पूरा भयो, तर उम्मेद्वारहरूले अहिलेसम्म पनि निर्वाचन खर्च बुझाएका छैनन्। स्थानीय तहको निर्वाचनमा जुनसुकै दलबाट उम्मेदवारी दिनका लागि उनीहरूले निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गराएका हुन्छन्। स्थानीय तह निर्वाचन ऐन 2073 मा निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भएको मितिले 30 दिनभित्र उम्मेदवारले निर्वाचन खर्च विवरण बुझाउनु पर्ने कानूनी व्यवस्था रहेको निर्वाचन आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले बताए। 2073 मा भएको व्यवस्था बमोजिम निर्वाचन परिणाम निस्केको अथवा परिणाम प्राप्त भएको 30 दिनभित्र राजनीतिक दल अथवा उम्मेदवारले चाहिँ आफूले निर्वाचन गरेको प्रचार प्रसार खर्चको विवरण तोकेको कार्यालय अर्थात् त्यो भन्नाले हाम्रो निर्वाचन कार्यालय अथवा प्रदेश निर्वाचन कार्यालयमा बुझाउनु पर्ने व्यवस्था छ। स्थानीय तह निर्वाचनका लागि आयोगमा आफ्नो उम्मेदवारी दर्ता गराएर चुनावी मैदानमा गएपछि उम्मेदवारहरूले हारे पनि प्रतिनिधि भएर आए पनि आफ्नो खर्च विवरण आयोगलाई बुझाउनु पर्ने हुन्छ। तर 100 दिन बित्दा धेरै जसो उम्मेदवारहरूले अहिलेसम्म पनि निर्वाचन खर्च बुझाएका छैनन्। स्थानीय तह निर्वाचन 2079 मा उम्मेदवारी दिएका मध्ये करिब 21,230 जना उम्मेदवारले मात्र तोकिएको समय सीमा भित्र खर्च विवरण बुझाएको आयोगका सहप्रवक्ता अर्यालले जानकारी दिए। त्यो व्यवस्था बमोजिम करिब 21,000 अथवा 21,230 जना उम्मेदवारले मात्र, कोही निर्वाचित हुनुहोला, कोही चाहिँ पराजित हुनुहोला, तर निर्वाचन उठ्नुभएका 21,230 जना प्रतिस्पर्धीले मात्रै तोकिएको समयभित्र अर्थात् 30 दिनभित्र निर्वाचन खर्चको विवरण पेश गर्नुभएको छ। त्यस्तै 8,652 जनाले भने 30 दिनपछि खर्चको विवरण दिएको सहप्रवक्ता अर्यालले बताएका छन्। यसबाहेकका उम्मेद्वार भने खर्चको विवरण नदिने सूचीमा पर्दछन्। आयोगमा निर्वाचनको खर्च विवरण नबुझाउने उम्मेद्वारहरू 1 लाख भन्दा बढी रहेका छन्। 1,15,131 जनाले चाहिँ निर्वाचन खर्च चाहिँ विवरण पेश गर्नको छैन। निर्वाचनको अन्तिम परिणाम सार्वजनिक भएको 1 महिनाभित्र सम्पूर्ण उम्मेद्वारहरूले जिल्ला निर्वाचन कार्यालय वा प्रदेश निर्वाचन कार्यालयमा खर्च विवरण बुझाउनु पर्ने कानूनी प्रावधान छ। जुन कानूनी प्रावधानमा ढिलो बुझाउन पाउने र म्याद थप्न पाउने विषय समावेश नभएको सहप्रवक्ता अर्यालले जानकारी दिए। निर्वाचन आयोगले तोकेको समय वा 30 दिनभित्र विवरण पेश गरेकाहरूले पनि खर्च विवरण भने सार्वजनिक नगरेकाले उनीहरूले 7 दिनभित्र सार्वजनिक गर्नुपर्ने उनको भनाइ छ। साथै निर्वाचन आयोगले 30 दिन भन्दा पछि खर्च बुझाएका र बुझाउँदै नबुझाएकाहरूलाई पनि 7 दिनभित्र नबुझाउनेको स्पष्टीकरण दिन आग्रह गरेको छ। खर्च विवरण पेश नगरेका उम्मेद्वारहरूले आफूलाई आयोगले कारबाही नगर्नुपर्ने कारण स्पष्टीकरणमा खुलाउनु पर्ने उनले बताए। अगाडिका प्रक्रिया अपनाउँदाखेरिमा 21,230 जनालाई आफ्नो चाहिँ पालिकामा
आफूले पेश गरेको विवरण चाहिँ सार्वजनिक गर्नु 7 दिनभित्र भन्ने निर्देशन दिएको छ, जुन चाहिँ उहाँहरू नियमअनुसार चाहिँ गर्नुपर्ने नगरेको देखिन्छ। अझ खर्च विवरण त पेश गर्न, तर सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्थालाई पालना गर्नुहोस् भनेर आयोगले निर्देशन दिएको छ। र बाँकीको हकमा अर्थात् 8,000 जना जति चाहिँ ढिलो बुझाउने र 1,15,000 जति चाहिँ नबुझाउने, उहाँहरू दुवैजनालाई आयोगले स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोग ऐन 2073 ले निर्वाचन खर्च नबुझाउने उम्मेद्वारलाई जरिवानादेखि 6 वर्षसम्म उम्मेद्वार हुन अयोग्य घोषित गर्न सक्ने व्यवस्था गरेको छ। तर उक्त व्यवस्थाको उल्लङ्घन गर्दै राजनीतिक पार्टीबाट र स्वतन्त्र रूपमा उम्मेद्वारी दिएका गरी धेरैले निर्वाचन खर्चको विवरण बुझाएका छैनन्। 100 दिनसम्म उम्मेद्वारले खर्च विवरण सार्वजनिक नगरेपछि आयोगले स्पष्टीकरणका लागि 7 दिनको समय दिएको छ। यदि उम्मेद्वारहरूले 7 दिनभित्र आफ्नो खर्च विवरण नबुझाएमा आयोगले अगाडि के गर्ने भन्ने बारे सोच्ने सहप्रवक्ता अर्यालको भनाइ छ। यसलाई त आयोगले थप निर्णय गरेर गर्नुपर्दछ। अहिले आयोगले गरेको पछिल्लो निर्णय अनुसार चाहिँ यिनी 2 खालका निर्देशन दिएको छ र त्यो निर्देशन बमोजिम काम नभएमा अथवा आयोगलाई प्राप्त भएको विवरण अनुसार चाहिँ आयोगले थप निर्णय गरेर कुन प्रक्रियामा जाने अथवा कुन कारबाही गर्ने आयोगले निर्णय। निर्वाचनका लागि उम्मेद्वारी दिएका उम्मेद्वारहरूलाई आयोगले निर्वाचन खर्च दिने प्रावधान छ। साथै खर्च व्यवस्था बुझाउने नियम पनि निर्वाचन आयोग ऐन 2073 मै भए तापनि यसअघि 2074 को चुनावमा भने यो कानून अनुसार काम भएको थियो। त्यसकारण 2074 को अघिल्लो निर्वाचनमा कतिले विवरण बुझाए भनेर आयोगसँग कुनै तथ्याङ्क छैन। तर यो निर्वाचनदेखि भने आयोगले यो कानूनी प्रावधानलाई प्रक्रिया पूरा गरी कार्यान्वयनमा ल्याउने तयारी थालेको हो। कानुनमा व्यवस्था छ, निर्वाचन खर्च दिनुपर्ने पनि कानुनी प्रावधान छ, यही कानुन हो। तर अहिले जस्तो आयोगले सबैको विवरण चाहिँ गरेर यसरी प्रक्रियालाई कार्यान्वयनमा लैजानको लागि चाहिँ गरेको अवस्था थिएन। निर्वाचन आयोग ऐन 2073 भन्दा अघि 2071 मा पनि बागलुङमा भएको उपनिर्वाचनमा अघिल्लो निर्वाचनको खर्च नबुझाउने उम्मेद्वार बन्न नदिने निर्णय भएको थियो। तर निर्वाचन आयोगले निर्वाचन खर्च नबुझाउने र सार्वजनिक नगर्ने उम्मेद्वारलाई गर्ने कुनै पनि कानून कार्यान्वयन भने अहिलेसम्म आएका छैनन्। यस्तै उम्मेद्वारले आयोगले तोकेको खर्च भित्र रहेर निर्वाचनको तयारीमा विभिन्न शीर्षकको खर्च गर्नुपर्ने हुन्छ। तर कुनै पनि राजनैतिक दलले आयोगले दिएको खर्च प्रति अन्यथा बोलेमा आयोग प्रतिको अनादर भएकाले आयोगले स्पष्टीकरण सोधेको सहप्रवक्ता अर्यालले बताएका छन्। साथै आयोगले दिएको खर्च भन्दा धेरै खर्च गरेको पाइएमा प्रमाण सहित उजुरी दिएमा कारबाही हुने पनि उनले जानकारी दिए। यदि कसैले त्यसरी बोलिएको छ अथवा अन्यथा कुरा गरेको छ भने त्यो आयोग प्रतिको अनादर हो। त्यसैले आयोगले उहाँलाई स्पष्टीकरण पनि सोधेको छ। अब बाहिर चाहिँ अब यसरी भएको छ भन्ने कुरा त यदि प्रमाणहरू सहित चाहिँ उजुर पाजुर समयमा भयो भने आयोगले एक्सन पनि लिन्छ। निर्वाचन आयोगबाट हुने सबै निर्वाचनमा उठेका राजनैतिक दलका तथा स्वतन्त्र उम्मेद्वारहरूलाई निर्वाचन खर्च दिनु उम्मेद्वारहरूका लागि राम्रो पक्ष हो। तर जितेर पदमा पुगेका वा पछि परेका उम्मेद्वारहरूले निर्वाचन खर्च बुझाउनका लागि उत्तरदायी नहुनु एक लाजमर्दो विषय नै हो। यसका लागि निर्वाचन आयोगले चालेका कदमहरूले आगामी निर्वाचनहरूमा उम्मेद्वारहरूलाई आफ्नो कर्तव्य पूरा गर्न र विश्वसनीय हुन प्रेरित गर्ने देखिन्छ। अहिले फिल्मी जगतमा प्रेम गीतको चर्चा छ। भारतमा हिन्दी भाषामा प्रदर्शन हुन लागेको पहिलो नेपाली चलचित्र भन्दै प्रेम गीतले निकै चर्चा बटुलिरहेको छ। भारतमा पनि व्यापक प्रचार प्रसार भएको देखिएको छ। यसले नेपाली चलचित्रलाई भारतीय बजार खोलेको दाबी समेत गरिएको छ। यसैबीच चीनमा पनि चिनिया भाषामा प्रेम गीत प्रदर्शन हुने चर्चा भइरहेको छ। फिल्मी बजारलाई उत्साहित बनाएको यो समाचारले नेपाली सिनेमालाई साँच्चै केही फाइदा गर्ला या केही कलाकारको भारतीय चलचित्रमा भविष्य बनाउला, अहिले चासो यही छ। हस्त आजलाई न्युज ज्याट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।